म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज म छु फ्लाइङ ट्याक्सीसँग विच इज फ्रम डिपाल साङहाङ र यो चाहिँ नाडा 2025 को हजुर USP रहेको छ भनेर दाबी गरिएको छ। फ्युचरिस्टिक प्रडक्ट के नेपालमा यो उपयोगी हुन्छ हुँदैन के कस्तो छ भनेर हामीहरू त्यो पनि बुझ्छौँ, लगायत विभिन्न गाडीहरूको पनि जमघट छ, बाइकहरूको जमघट छ। यी सबै कन्टेन्ट नाडामा के हुँदैछ भनेर तपाईले टेकपानामा हेर्न सक्नुहुन्छ। ओके सर, के छ खबर? ठीक छ। यो जुन यन्त्र छ कि गाडी भनौँ कि के भनौँ यसलाई हामीले फ्लाइङ ट्याक्सी भनौँ। फ्लाइङ ट्याक्सी, यसलाई गाडी भन्न मिल्दैन, हामीले यसलाई फ्लाइङ ट्याक्सी भन्छौँ। र ट्याक्सी भन्दैमा हामीहरूको कन्सेप्ट के छ भने चारवटा पाङ्ग्रा र गाडी, बट होइन, ट्याक्सी चाहिँ हामीले फ्लाइटलाई पनि प्लेनलाई पनि ट्याक्सी भन्न सक्छौँ होइन। इट इज अ फ्लाइङ ट्याक्सी, नट अ कार। र यो चाहिँ अहिले हामीले कर्निङ नेपालमा एउटा डिस्प्लेको लागि, एउटा डेमो पर्पजको लागि मात्र लिएर आएका छौँ। फर्दर अब त्यही अनुसारको हामीहरूको नेपालमा रुल्स एन्ड रेगुलेसन्सहरू इम्प्रोभाइज भयो, प्लस हाम्रो तपाईँको त्यही अनुसारको अब इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ भने वी क्यान युज इट हो। यसको बारे के इन्फर्मेसन चाहिँ दिन सक्नुहुन्छ? मलाई थाहा पाएको अनुसार चाहिँ धेरै इन्फर्मेसन दिन मिल्दैन, एकदमै लिमिटेड इन्फर्मेसन छ अरे। अब यस्तो छ, यसको बारेमा कुरा सही नै हो, लिमिटेड इन्फर्मेसन चाहिँ लिमिटेड नै छ। लिमिटेड इन्फर्मेसन भन्नाले जस्तै अब तपाईँको यसको रेन्जहरू छ होइन, प्लस अब जस्तै प्राइसहरूको कुरा रिभिलै भएको छैन। अब नेपालमा युजको कुरा मैले तपाईँलाई पहिले नै भनिसकेँ। र यसको फिचर्समा अब एउटा हामीसँग फिचर्स के छ भन्दाखेरि यो तपाईँको यो सेम एज ड्रोन हो। यसलाई हामीले एउटा ड्रोनको रूपमा पनि लिन सक्छौँ। यसलाई फर्दर हामीले एउटा सर्ट डिस्टेन्स ट्रान्सपोर्टेसनको रूपमा युज गर्न सक्छौँ। अब यो कति किलोमिटरलाई उड्छ भन्ने कि कति माथि उड्छ भन्ने? अब यस्तो हुन्छ तपाईँको इन्डियामा कस्तो हुन्छ भन्दाखेरि एउटा हाइट त हामीले लिनै पर्यो, किनकि हामी नर्मली सर्फेसमा चाहिँ चलाउँछौँ, हाइट एउटा लिएर चलाउनु पर्यो। त्यो हाइट लिनलाई तपाईँको अराउन्ड 1000 to 1200 फिट्स पुग्छ। र यसको रेन्ज चाहिँ किलोमिटरमा चाहिँ तपाईँको 50 किलोमिटर आउँछ डिस्टेन्स। अनि यसलाई चार्ज गर्न कति समय लाग्छ? 1 घन्टा DC अफ कोर्स 1 घन्टा फुल चार्ज। कति किलोवाटको चार्जर चाहिन्छ यसलाई चार्ज गर्न? त्यो कुराहरू अहिले रिभिलै भएको छ हो, भन्न नि मिल्दैन। 3.3 किलोवाटको चार्जर पनि आउँछ सर यसमा? घरमा चार्ज गर्न मिल्छ यो? मिल्छ। ओके, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच फर द इन्फर्मेसन। हेलो प्रसन्न जी। हाई जजी। जस्ट बिफोर वी रोल द क्यामेरा मैले 3, 2, 1 यस्तो गरेँ। प्राइस त यस्तै निकाल्नु भएको छ अझ डबल। What is causing MEW Vriddhi to come so aggressively, not just with the tech, but with the prices of the vehicles as well? See, MEW believes in its core, one of its core values is customerization. So we believe giving a best car at a very wow rate. I would say it's a wow rate. So हाम्रो उद्देश्य नै के हुन्छ भने नेपालमा इलेक्ट्रिक मोबिलिटीलाई चाहिँ के हुन्छ अगाडि बढाउने, द्याट्स आवर एम्बिसन। त्यसको लागि के हुन्छ भने वी ट्राई टु गेट better products, even the best products into a very affordable and practical pricing. Okay, so नाडा भन्ने बित्तिकै तपाईहरुकै फेरि MEW Vriddhiको त्यो हाम्रो उड्ने ट्याक्सी जुन लिएर आउनु भएको छ, रोबोट जुन लिएर आउनु भएको छ, त्यही कुराले च्यापाच्याप थियो। अब तपाईहरुले झन् फेरि नाडा आउनलाई अर्को बहाना पनि दिनु भएको छ गाडीको प्राइसिङ लिएर। तपाईले जुन ब्रान्ड हेर्नुहुन्छ सेरेस र डङफेङ, नामी पर्टिकुलरली यो नामी बिगो भनेर जुन आएको छ, यसको केही हामीहरू इन्फर्मेसन लिन्छौँ है सर। सुरु त हामीले प्राइसकैबाट गऱ्यौँ। प्राइस कतिमा प्लेस गर्नु भएको छ? प्राइस चाहिँ हामीले एकदमै अमेजिङ प्राइस राखेको छौँ होइन। स्टार्टिङ फ्रम तपाईँको 3799 होइन। द एक्चुअल प्राइस इज 3899, बट फर नाडा वी आर गिभिङ एट 3799। द्याट्स फर E2 भर्जन एन्ड E2 प्लस हाम्रो टप भेरिएन्टको लागि चाहिँ इट्स 4099। द एक्चुअल प्राइस इज 4199। सो E2 र E2 प्लस भर्जनमा के फरक छ? सो बेसिकल्ली तपाईँले हेर्नुहुन्छ भने रेन्जकै फरक हो होइन। मेन ओभर हेर्नुहुन्छ भने तपाईँलाई प्र्याक्टिकल नेपालमा रेन्ज तपाईँको E2 प्लस विल गिभ यु अराउन्ड 350 होइन, तपाईँको E2 विल गिभ यु अराउन्ड 300 होइन। त्योभन्दा अरू भनेको तपाईँको लग्जरी फिचर्स सच एज तपाईँको सनरुफहरू होइन, तपाईँको के हुन्छ भनेपछि एडासको फिचर्सहरू सेफ्टीमा, यो फिचर्सहरू चाहिँ E2 मा छैन। ओके सर, यसको मोटर क्यापेसिटी कति छ त? दुबईको एउटै हो? दुबईको एउटै हो, 99 किलोवाट। 99 किलोवाट। अनि ब्याट्री?
ब्याट्री चाहिँ दुईटा छ हामीसँग तपाईको एउटा तपाईको E2 मा चाहिँ इट्स 44 हैन तपाईको के हुन्छ भने E2 प्लसमा चाहिँ इट्स 52 अनि सर ब्याट्री चाहिँ LFP नै हो LFP हो अनि हाम्रो यसलाई चार्ज गर्नलाई कति समय लाग्छ सर So the amazing and the best part about this vehicle is it's a feature called 3C charger ले चाहिँ it will multiply your charging time हैन तपाईको 3 times चाहिँ बढाउँछ भनेको त तपाईको चार्जिङ इन्टेक यसले 167 किलोवाट सम्मको सपोर्ट गर्छ that means 30 to 80 in just 18 minutes in 18 minutes yeah so if you pit stop highway मा जाँदाखेरि just have a coffee then your car will be fully charged घरमा चार्ज गर्नलाई चाहिँ कति किलोवाटको चार्जर दिँदै हो हामीले चाहिँ गाडीमा चाहिँ अहिले अन बोर्ड चाहिँ 3.5 किलोवाट दिइरहेको छौँ हैन तर अब आजको दिनमा प्राइस इज द स्किम फर नाडा सो 7 किलोवाट वी आर नट अफरिङ बट आई बिलिभ द रेन्ज इज बेस्ट आई विल गिभ यु अ प्र्याक्टिकल इक्जाम्पल आई हेभ टेस्टेड प्र्याक्टिकल्ली मैले टेस्ट गरेको छु हैन सो वी वेन्ट फ्रम हेयर टु पोखरा एन्ड पोखरा टु काठमाडौँ ब्याक one go हैन with 100% charge when you came back to our showroom the percentage remaining was 11% so one go ma we went to Pokhara and came back so अब 3.2 किलोवाट ले यसलाई चार्ज गर्नु पर्यो नि कति लाग्छ त so see the simple geometry is you divide the total battery capacity by your charging kilowatt हैन so it will take you around 1 hour okay yeah 1 hour yeah 1 hour full charge गर्नको लागि from 0 to 100 with 3.2 kilowatt yeah 3.2 kilowatt Oh, sorry, 3.2? Oh, my bad. 3.2 will take you around 10 hours. Yeah. 3.2 will take us 10 hours, yeah. So, यसको boot capacity चाहिँ sir? यसको boot capacity very amazing things. It has तपाईको टेल हेर्नुहुन्छ त्यसो हेभन टु एन्ड अर्थ टेलगेट भन्छ हैन सो यु क्यान गो पिकनिक गर्दाखेरि पनि पछाडि बसेर अनि एक्सटेरियर स्पिकर्सहरू छ हैन यु क्यान लिसन टु द म्युजिक एक्सटेरियर स्पिकरले गर्दा बुट स्पेस तपाईसँग दुईटा स्लट छ हैन 350 एन्ड इफ यु ड्र्याग इट एन्ड पुल इट डाउन हैन इट विल बिकम 500 इट्सेल्फ बुटमा सर अब यो गाडीमा स्पेयर टायर आउँछ कि आउँदैन स्पेयर टायर चाहिँ अनफर्चुनेटली सिन्स इट्स अ EV since it's a EV car and we haven't provided EV you can sorry spare tires अनि यसको ground clearance sir ground clearance it's 190 mm 190 mm yeah off road हरुमा पनि हेरिसक्नु तपाईहरुले off road हरुमा मैले भने नि we went to Pokhara you know the road condition आजको दिनमा it never touched anywhere हैन हामीले जस्तो कन्डिसनमा गएको थियो there was not a single scratch तपाईको तलपट्टि sir there are certain brands who are giving lifetime charging free भनेछ अब BMW रेडीले यस्तो खालको कहिले आउँछ किनकि तपाईहरुको नि देशव्यापी रूपमा त छ हजुर यति धेरै चार्जरहरु छ सायद तपाईहरुकै सबैभन्दा धेरै होला सी द थिङ इज आजको दिनमा सबै कि त काइन्डमा दिन्छ कि क्याशमा दिन्छ हैन सो त्यो लाइफ टाइम चार्जिङ फ्री एन्ड एभ्रिथिङ इज अ काइन्ड हैन इफ यु कन्भर्ट द्याट एन्ड मेक इट हैन वी आर गिभिङ एट अ प्राइस सो आजको दिनमा प्राइस छ भोलिको दिनमा लेट्स सी व्हाट यु क्यान डु वी अलवेज बिलिङ कस्टमराइजेसन कुनै पोइन्टबाट चाहियो भने त्यो पनि लिएर आउन सक्छौँ थ्याङ्क यू सो मच आई विश यू द भेरी बेस्ट थ्याङ्क यू या करुण जी वेलकम Thank you very much. And you welcome the Suzuki e-Vitara, हैन? Finally. अनि अस्ति मैले करणको केही कुराहरू जान्न पाएँ आज you are in CG Motor Corp हैन? You've been there for a long time. र यो जुन EV रहेको छ how hopeful are you now? Oh, very hopeful. Very hopeful. I mean, we've waited for this for a very long time. I mean, like 2-3 वर्षभन्दा बेसी पुगिसक्यो भने आउँछ भन्दा finally it's here. And it's a first day. I mean, publicly first day देखाइरहेछौँ. The response we are getting is very encouraging. We have not disclosed the prices yet. We haven't disclosed when we are selling this car. But yet, customers are listening to the response they got. It's very encouraging for us. So, prior to auto mobility show, usually what we expect is the unveiling of the car, the price of the car, when it's going to get delivered. Whereas we've just unveiled the car for the public. No price. तपाईहरुले खोल्नु भएको छ न डेलिभरी डेट खोल्नु भएको छ अहिलेसम्म रेस्पोन्स के छ If you see हाम्रो stallमा most of the customers are looking at it. I mean, come on. This is one of the first offering from one of the renowned Japanese brand. So it's something that customers know. Suzuki भन्ने brand त थाहा भएको हो नि त. And now this brand comes in an EV. It's an exciting prospect for a customer. So obviously they are coming to check it out. So you're hopeful. Oh, we are very hopeful. मन दुखाउनु चाहिँ भएको छैन न price reveal भयो no delivery date we are reaching there so we are hopeful we are happy we'll get there okay thank you so much thank you sir thank you for having me Suranji welcome thank you sir so नाडाको माहौल छ हैन हामीले कर्भ हेर्यौं आज नेक्सन हेर्यौं टाटा टियागो नयाँ रङमा आएको छ सफारी हेर्यौं
टियागोबाट सुरु गरौँ न नयाँ कलरमा आएको छ यो कलरमा भिन्नता ल्याउँदैमा के सेल्स बढ्दो छ कस्तो हुन्छ होइन अब कलरमा डिफ्रेन्ट भएपछि अभियसली बढ्न त बढी नै हाल्छ सर्टेन युनिट्समा बढ्छ साथै अब हिजो 3वटा कलरमा छ भने आज मल्टिपल चोइसेसहरू पायो मान्छेले आफ्नो कलर अनुसार चुज गर्न सक्यो केही न केही युनिटमा इम्प्याक्ट चाहिँ पर्छ ओके सो हामीले कर्भको बारे कुराहरू हजुर कर्भ तपाईँको मुस्ताङदेखि लिएर कन्याकुमारीसम्म पुगिसकेको गाडी छ नेपालीले नै चढेर त्यो जुन तपाईँहरूले कन्टेन्ट पनि जुन तरिकाले गरेर अगाडि देखाउनु भएको छ त्यसले केही इम्प्याक्ट परेको छ वा छैन यस्तो हुन्छ किनकि गाडी त सडकमा त्यति साह्रो देख्दैनौँ हामीहरू कर्भ एउटा नदेखिनुको एउटा रिजन भनेको रिसेन्टली लन्च भएको गाडीहरू हो र खासै मार्केटमा भर्खर लन्च भएको भएर त्यति युनिटदेखि अर्को भनेको चाहिँ जुन हामीले कन्याकुमारीसम्मको गऱ्यौँ त्यो चाहिँ कस्टमरलाई एउटा के हो भन्दाखेरि हिजोको दिनमा जुन रेन्ज कम भयो रेन्ज भएन भन्ने कन्फ्युजनहरू हुन्थ्यो नि त्यो चाहिँ चिर्नको लागि हो जस्तो अहिले यही गाडी लिएर कस्टमरले इजिली ट्राभल गर्न सक्नु भएको छ अब कन्याकुमारीसम्म जानको लागि भनेको इन्डियामा पनि हजुरलाई इन्फ्रास्ट्रक्चर राम्रो चाहियो नेपालमा पनि राम्रो चाहियो त्यसमा चाहिँ हजुरले कस्टमरले इजिलीसँग ट्राभल गरेको देख्न सक्नुहुन्छ होइन त्यसको लागि चाहिँ हो साथै अब मुस्ताङसम्म जाँदाखेरि भनेको अफरोड टेरेन छ अब त्यहाँ जाँदाखेरि हजुरको इम्प्याक्ट्सहरू हुने अन्डर बडी मेन्टेनेन्सहरू आउने त्यो चाहिँ एउटा पनि भएको छैन त्यसले गर्दा भोलिको दिनमा जुन आफ्टर सेल्स मेन्टेनेन्सहरू आउँछ त्यो चाहिँ अभोइड गर्न सकियो अब अहिले कस्टमरहरूलाई डर लागेको चाहिँ त्यही नै हो अफरोडहरू लानको लागि चाहिँ भोलि गएर ब्याट्रीहरू ठोक्यो भने के गर्ने महँगो मेन्टेनेन्सहरू हुने त होइन भने त्यो कन्फ्युजनहरू चिन्नको लागि चाहिँ हामीले यो ट्रायलहरू गरिरहेको छौँ सर नेक्सोन इभी K3 जुन चाहिँ प्योर इलेक्ट्रिक प्लेटफर्ममा चाहिँ बनेको होइन नि होइन हजुर यो चाहिँ त्यही पनि यसको सेल्स कस्तो छ अहिले तपाईँहरूले कस्तो पाइराख्नु भएको छ अब यस्तो हुन्छ यसको सेल्स र रिभ्यूहरू हेर्नुहुन्छ भने एकदमै राम्रो छ सुरुवातीमा हामीले चाहिँ नेक्सनको प्राइम भर्जन लन्च गऱ्यौँ जुन कि 30 किलोवाटको ब्याट्री प्याकमा थियो रियल वर्ल्ड रेन्जमा चाहिँ त्यसले 200 दिइरहेको थियो त्यस पछाडि हामीले हजुरको त्यसको सेकेन्ड जेनेरेसन नेक्सन म्याक्स भनेर लन्च गऱ्यौँ 40 किलोवाटको ब्याट्री प्याक चाहिँ त्यसको रियल वर्ल्ड रेन्ज भनेको 270 किलोमिटर अराउन्ड थियो र यो चाहिँ थर्ड जेनेरेसन K3 भनेर हामीले त्यही भएर पनि नाम दिएको छौँ यसको चाहिँ 45 किलोवाटको ब्याट्री प्याक छ जसले चाहिँ हजुरलाई रियल वर्ल्डमा 325 किलोमिटरको रेन्ज दिन्छ र यसमा जुन चाहिँ त्यो प्राइमरमा नभएको फिचर्सहरू अपग्रेड भएर आएको छ जस्तो डिजाइनमा पनि हेर्नुहुन्छ भने स्लाइटली चेन्ज छ जुन हजुरको पुरानो एक्सपेक्टरहरू भएको भन्दा यो पछाडिको अलिकति एट्र्याक्टिभ स्पोर्टी एसयुभी लुकमा छ जस्तो हिडन वाइपर्सहरू आयो हजुरलाई त्यस पछाडि हजुरको प्यानोरामिक सनरुफहरू आयो होइन 360 डिग्री क्यामेराहरू आयो जुन हजुरको पुरानो नेक्सनमा कमी थियो त्यसलाई चाहिँ सबैलाई कभर गरेको छ अब आजमा त तपाईँहरूले लास्ट इयर नाडामा तपाईँहरूले कति 8 वर्षलाई चार्जिङ फ्री भन्नुभएको थियो हजुर अब आएर लाइफ टाइम दिनुभएको छ नाडामा बुक गर्यो भने लास्ट इयरकोहरूलाई अब के मन दुख्दैन त अब यस्तो हुन्छ लास्ट इयरकोमा भन्दा पनि यो वर्ष 8 वर्ष र अहिले चाहिँ भएको हाम्रो त्यो लाइफ टाइम भनेको वारेन्टी पिरियडभरिको लागि नै दिइरहेको हो त्यो अलमोस्ट लाइफ टाइम नै हुन्छ प्रोबेबली यो हामी राम्रो भइरह्यो भने कन्टिन्यू पनि गर्छौँ होला तर यो नाडाको लागि विशेष भनेर चाहिँ हामीले जस्तो 3 इयर्सको कन्ज्युमर सहितको फ्री सर्भिस त्यसमा चाहिँ हजुरले 3 वर्षसम्म कस्टमरले वेयर एन्ड टेयरको सामान बाइकको केहीको पनि पे गर्नु परेन अनि कम्प्रिहेन्सिभ इन्सुरेन्स फर अ इयर अनि हजुरको रोड ट्याक्स एउटा आर्थिक वर्षको ओनरसिप ट्रान्सफरमा लाग्ने चार्जेसहरू सबै हामी नै पे गरिरहेछौँ र हजुरको इन्भोइसको लागि जुन पे गर्नु पर्छ त्यो पनि हामीले गरिरहेछौँ भनेको गाडी किनेर पेमेन्ट गरेपछि अरू एडिसनल खर्चहरू केही पनि लागेन हजुर अब चाइनिज म्यानुफ्याक्चरर्सहरूको त भाउ घट्दो छ हेर्नुहोस् टेक्नोलोजी बढे अनुसार हजुर हाम्रो टाटाको चाहिँ अब आगामी दिनहरूमा के छ योजना अब घट्दो छ भन्दा पनि अब यस्तो छ हामीले पनि हेर्नुहुन्छ भने जस्तो इक्जाम्पल हामीले K3 कै लिउँ न जस्तो हिजो हामीले नेक्सनको म्याक्स भर्जन लन्च गर्दाखेरि 40 किलोवाटको ब्याट्री प्याक हामीले 49 लाख्समै लन्च गरेका थियौँ अब अहिले पनि हेर्नुहुन्छ भने हामीले 45 किलोवाटको त्योभन्दा बढी फिचर्स भएको गाडी पनि 4899 भनेको 49 मै लन्च गरिरहेका छौँ त्यो भएर हामीले सक्दो हाम्रो तर्फबाट बेस्ट चाहिँ दिइरहेछौँ र अफरहरूको हिसाबमा बेस्ट नै छ भनौँ अब कर्भ नेक्सन टियागो त्यहाँ एकल काटे गरिकन टाटा सफारी बसिरहे जस्तो लाग्छ कि के लाग्छ सर तपाईँलाई तपाईँको त माथमा इभी पर्यो हजुर तपाईँ जतिको व्यस्त हुनुहुन्छ हजुर तपाईँका सफारीका साथीहरू कतिको व्यस्त छन् त सफारीको पनि अब यस्तो हुन्छ त्यसमा पनि व्यस्त नै हुनुहुन्छ किनभने यो प्राइसमा यो फिचर सहितको गाडीहरू भनेको मार्केटमा पाउन गाह्रो नै छ होइन जस्तो 1,31,99,000 मा 2 लिटर्सको डिजल इन्जिन भनेको बेस्ट नै हो आजको दिनमा अब यो पनि इन्डियन प्रोडक्ट भएको हिसाबमा यो टेरेनलाई सुट गर्ने क्लियरेन्समा बेस्ट सेफ्टीमा बेस्ट रेटेड कार फुल्ली फिचर जस्तो हजुरको अडासको लेभल 2 को फिचर्सहरू प्यानोरामिक सनरुफहरू सबै नै फिचर्सहरू लोडेड छ त्यो भएर यो प्राइसमा हामी सफारी पनि बेस्ट नै हुन्छ अब यो भनेको मार्केट नै यो लेभलको
प्रिमियम एसयुभीको कम हुनेको भएको युनिटको हिसाबमा त कमै देखिन्छ तर रिजनेबल प्राइसमा चाहिँ बेस्ट नै हो। ओके सर, म एक्चुअली सफारीको पनि सफर चाहिँ कतिको राम्रो भएको छ भनेर सोध्छु। हुन्छ, हस्, थ्याङ्क यू। अरुण सर वेलकम तपाईँलाई टेकमानामा है। थ्याङ्क यू सो मच सर। हाम्रो टाटा सफारीको बारे कुराहरू हेर्नुहोस्, बाँकी तिनवटा इलेक्ट्रिक भयो, तपाईँ चाहिँ कतिको एक्लो महसुस गर्नुहुन्छ यो झुन्डमा? तपाईँको डिजल गाडी हो। हजुर। टाटाको सेल्स प्रायः जसो हामी इलेक्ट्रिकमा देख्छौँ, हजुर। डिजलमा कतिको छ? यस्तो छ सर, यो चाहिँ हजुरको अहिले टाटा सफारी हामीले अहिले चाहिँ भर्खरै लन्च गरेको न्यू चाहिँ फेस्टिभ गाडी हो 2025 मोडलको। अब एक्लो महसुस त कसरी हजुरलाई भयो भने यो चाहिँ अब डिफ्रेन्ट मान्छेहरू आफ्नो कुन काम प्रयोजनलाई कुन गाडी लिने भयो भन्ने कुराहरू उहाँले सोचिरहेको हुन्छ। जस्तै हजुरको डिजल गाडी चाहिँ हजुरलाई लङ टुरतिरहरू हिँड्नु पऱ्यो, अफरोडतिर हिँड्नु पऱ्यो भने त्यो मान्छेहरूले डिजल गाडी मन पराइरहेको भएको हुन्छ। जो सिटीको लागि युज गरिरहनु भएको छ उहाँहरूले गाडी डिमान्ड कतिको छ सर? किनकि सिप्रति टाटा आफै पनि धेरै नै इलेक्ट्रिक मुखी भइसके, डिजलमा कतिको डिमान्ड छ? हाम्रो चाहिँ अहिले पहिलेदेखिको टाटा सफारी चाहिँ हजुरको डिजल गाडीमा ल्याएर हो। 1998मा जुन टाटाले टाटा सफारी लन्च गर्यो त्यसपछिदेखि नै हाम्रो टाटा सफारीमा कस्टमरहरूले धेरै मन पराइरहेको रुचाइरहेको हुन्छ। हामीले 2007मा 9मा नयाँ टाटा सफारी अर्को लन्च गऱ्यौँ। 2013मा चाहिँ हजुरलाई टाटा सफारी स्टोम भन्ने गाडी लन्च गऱ्यौँ। त्यसको पनि एकदम राम्रो रेस्पोन्स। तपाईँ आशावादी हुनुहुन्छ? एकदम राम्रो रेस्पोन्स। आशावादी हुनुहुन्छ? एकदमै। यहाँ कन्ज्युमरहरूको धेरै चासो इभीमा छ कि डिजलमा छ कि पेट्रोलमा छ तपाईँको अनुभवमा? अभियसली अहिले त हजुरको के छ भने सबै ब्रान्डहरू इभीमै। त 10जना कन्ज्युमरमा 10जना उपभोक्तामा कतिजना इभी हुन्छन्, कतिजना इलेक्ट्रिक हुन्छन्? अहिले टेन्टेटिभली हजुरको मार्केट सेयर हेर्ने हो भने 70-30 छ। 70 हजुरलाई त्यो भनेको 10जनामा 7जनाले इलेक्ट्रिक गाडी हेर्छ भने 3जनाले पेट्रोल डिजलमा गाडी हेरिरहेको हुन्छ। हजुरको तपाईँको स्टक हेर्ने हो भने अहिले मार्केट सिनारियो। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। के छ खबर? हाउ आर यु? All good, how are खुसी you? हुनुहुन्छ? आइएम गुड। नाइमामा 801 लन्च गर्नुभयो, अहिलेसम्म चाप पक्रिरहेको छ। नाडामा BYD 802, 801, 802 होइन। सो लेट्स जस्ट टक अबाउट 802 पहिला। यसको मोटर क्यापेसिटी के रहेको छ? मोटर क्यापेसिटी 100 किलोवाट। 100 किलोवाट होइन। ब्याट्री टाइप? ब्याट्री टाइप ब्लेड ब्याट्री होइन। सो ब्याट्री वाइज 51 किलोवाट आवरको छ। अनि यसलाई चार्ज हुन कति टाइम लाग्छ? चार्ज हुन 7.2 ले गर्नुभयो भने अराउन्ड 7 to 8 आवर्समा फुल चार्ज हुन्छ। 7 to 8 आवर्समा फुल चार्ज हुन्छ। अनि तपाईँहरूले यसमा कुन कुन चार्जर दिनु? चार्जर चाहिँ नाडा बुकिङमा चाहिँ हाम्रो 7.2 and 2.3 किलोवाटको चार्जर दिइरहेछौँ। ओके, सो इट कम्स विथ द कस्ट, एक्स्ट्रा कस्ट लागेन? इन अफर एज ए नाडाको अफरमा चाहिँ हो ट्राभल चार्जर। अनि नाडामा लिएन भने? नाडामा लिएन भने गेट 7.2 किलोवाट चार्जर। 3.3 पाएन। ओके, सो यसले म्याक्सिमम क्यापेसिटी कतिको डिसी चार्ज? 82 किलोवाटको। 82 किलोवाटको। अनि बुट स्पेस कति छ यसको? 380 लिटर्स। 380 लिटर्स। फ्रन्टमा छ कि छैन स्पेस? फ्रन्ट छैन, इट्स एक्चुअली फ्रन्ट व्हिल ड्राइभ हो नि त हाम्रो। 100 किलोवाट मोटर, फ्रन्ट व्हिल ड्राइभ, फ्रन्ट चाहिँ छैन। अनि यसमा स्पेयर टायर? स्पेयर टायर चाहिँ छैन। ओके, सो यसको मूल्य कति तोक्नु भएको छ तपाईँहरूले? मूल्य एकदम एक्साइटिङ छ है। 43.99 लाख्समा हामीले लन्च गरेको। कति? 43.99 लाख। 43.99 लाख्समा एउटै भेरिएन्ट छ? सिंगल भेरिएन्ट। 345 किलोमिटर दिन्छ एन्ड टर्क वाइज 290 Nm छ। अनि यसको रेन्ज कति छ अहिलेसम्म? रियल लाइफ रेन्ज नेपालीहरुको लागि? 345 WLTP रेन्ज भनेको चाहिँ अन रोड रेन्ज नै हो। ओके, अनि यसमा वारेन्टी? वारेन्टी वाइज 10 वर्ष, ब्याट्री मोटर दुईटामा 10 वर्षको वारेन्टी। ओके, अब 4399 भन्नुभयो है। हजुर। डल्फिन स्ट्यान्ड्स एट 4115। अब BYD ले के डल्फिनलाई बिदाई गर्न लाग्यो? नो, वी आर नट डुइङ दैट। आई श्योर? यस। अब BYD 801 ले नै कि डल्फिनको लोकप्रियता घटाइदिन्छ कि के लाग्छ तपाईँलाई? 801 भन्दा पनि 802 वाइज चाहिँ प्राइस वाइज 802 प्राइस वाइज कम्पिटेटिभ भएको भएर चाहिँ दुईटै डिफ्रेन्ट सेगमेन्टको गाडी हो एक्चुअली। कसैलाई चाहिँ अब डल्फिन नै चाहिन्छ भनेर हुन्छ, कसैको पार्किङ स्पेसमा अट्दैन होला होइन, कसैले चाहिँ चाहिँदैन होला यतिको क्लियरेन्स भएको, दे वान्ट मोर कम्फर्टेबल एकदम सिटी कार चाहिनेहरूलाई चाहिँ डल्फिन हामी दिन सक्छौँ भने अब कम्प्याक्ट एसयुभीमा नै 200 mm को ग्राउन्ड क्लियरेन्स खोजिराख्नु भएको छ विथ BYD को ब्लेड ब्याट्री चाहिन्छ भने चाहिँ 802 इज द राइट मोडल फर देम। यसमा 360 डिग्री क्यामेरा छ कि छैन? 360 क्यामेरा, फ्रन्ट एन्ड रेयर सेन्सर, 6 एयरब्याग्स, स्पिकर्स वाइज 8वटा एयरब्याग भयो, सरी स्पिकर्स वाइज 8वटा स्पिकर्स भयो, 12.8 इन्चको रोटेटिङ डिस्प्ले, एभ्रिथिङ अभाइलेबल। So what are your 3 best things that you feel about 802?
3 best things. Atto 2 चाहिँ हाम्रो मास सेलिङ भेहिकलमै जान्छ है. फर्स्ट अफ अल चाहिँ यो गेटिङ BYD को ब्रान्डको कम्प्याक्ट SUV which was much needed in this market है. त्यसपछि अर्को भनेको 200 mm को ग्राउन्ड क्लियरेन्स वाज मोर अर लेस एउटा इस्यु नै जस्तो फेस गरिराख्नु भएको थियो सबैले भन्दा चाहिँ अब 200 mm को ग्राउन्ड क्लियरेन्स आइसकेपछि चाहिँ इट्स एलिमिनेटेड है. अनि अर्को भनेको कम्फर्ट. हजुरलाई जुन कम्फर्ट यो गाडीमा छ त्यो यो लेभलको कुनै गाडीमा छैन. 43.99 मा वी आर सेलिङ कम्फर्ट along with 200 mm को ground clearance and BYD brand को compact SUV. Okay, Shreya, thank you so much for the information. I cannot wait to lay my hands on this, drive it around, and give my first impression. Hi, thank you so much. Sir, सन्चै हुनुहुन्छ? Yes, I'm good. हजुरको परिचय? So म ओमकार जयसवाल, रोबोटिक्स एसोसिएसन अफ नेपालको जनरल सेक्रेटरी. अनि अहिले चाहिँ हाम्रो यहाँ जति पनि रोबोट्सहरू प्रेजेन्ट छ त्यो चाहिँ हामीले टेक्निकली सबै सपोर्ट दिइरहेछौँ. द्याट्स वाइ अहिले रोबोटिक एसोसिएसन अफ नेपाल चाहिँ हाम्रो टेक्नोलोजी पार्टनर पनि छ नाडा. सो उहाँको परिचय चाहिँ? हाम्रो युनिट्रीबाट G1 रोबोट. अनि G1 चाहिँ हाम्रो मोडल हो. अनि नाम लिने बित्तिकै हाई गरिदिन्छन्. लास्टै अटेन्सन सिकर हो क्या? सो एकदमै रेस्पोन्सिभ छ चाहिँ वी क्यान से द्याट. सो यसमा चाहिँ अहिले हामीसँग डिफ्रेन्ट फिचर्सहरू पनि छ. जस्तै एउटा यसमा लाइडार छ, इनबिल्ड लाइडार छ. अर्को 4वटा डिफ्रेन्ट सेन्सर्सहरू छ जसले चाहिँ आफ्नो सराउन्डिङमा के कस्तो अब्जेक्ट छ भनेर हेर्ने, एनालाइज गर्ने, डिटेक्ट गरेर त्यही अनुसार रेस्पोन्स गर्ने. तपाईँले यो अब यसलाई के भन्ने यन्त्र भन्ने रोबोटलाई के भन्छ? यन्त्र नै भन्छ. मानव यन्त्र होइन? सो यो मानव यन्त्रलाई तपाईँले स्टडी एनालाइसिस गर्न भ्याइसक्नु हो? हामीसँग अराउन्ड 2-3 डेजको टाइम थियो. भर्खर 3 दिन भयो नेपालमा आएको. सो 3 डेजमा चाहिँ हामीले एक्सप्लोर गरेको छौँ. बट स्टिल अझै धेरै एक्सप्लोर गरेर यसलाई युटिलाइजेसनमा ल्याउन चाहिँ बाँकी छ. ओके, सो हामी चाहिँ यहाँसम्म पुग्नलाई हामीलाई चाहिँ कति समय लाग्छ हामी नेपालीहरूलाई? म्याक्सिमम इफ राम्रो फन्डिङ र पोलिसीको कुरा हो भने म्याक्सिमम 2 इयर्स. एकदम द्याट इज राम्रो पोलिसी, राम्रो फन्डिङ. सो भाइले चलाइराख्नु भएको छ सबै मोबाइलबाट. यो चलाउनु चाहिँ कसरी चलाउँछ देखाइदिनु. सो यसमा चाहिँ के छ भन्दाखेरि सो वी हेभ अ जोइस्टिकमा चाहिँ हाम्रो ठ्याक्क यहाँबाट हामीले कन्ट्रोल गर्छौँ अगाडि पछाडि होइन, बडीको मुभमेन्ट होइन, त्यो सँगसँगै टाउको हात खुट्टा सबै हामीले चलाउन सक्छ. र त्यो बाहेक डिफ्रेन्ट यहाँ फिचर्सहरू छ होइन, जस्तै बस्ने हिँड्ने क्याटवक गर्ने होइन. अब इन्डस्ट्रीमा काम गर्नु छ भने इन्डस्ट्रियल मोडमा लान सक्यो. लाइडरमा अब युज गर्नु छ भने त्यसको लागि डिजास्टर म्यानेजमेन्टमा छ भने डिजास्टर म्यानेजमेन्टमा यसले गर्ने काम छुट्टै हुन्छ. सो त्यसको कन्ट्रोलिङ, त्यसलाई एनालाइज गर्ने हामीले त्यतिखेर डिफ्रेन्ट मोडमा राखेर गर्छौँ. सो एभ्रिथिङ क्यान बी डन युजिङ द फोन अनि यसकै कन्ट्रोलर. यसलाई चार्ज गर्नुपर्छ? हजुर पर्छ. कति समय लाग्छ? 2.5 घन्टा. एसी कि डिसी? त्यो त अब हाम्रो एसीबाट युज भयो. ओके, ल रमाइलो रहेछ है. सो यसको नाम चाहिँ के भन्नुभयो? युनिट्रीको G1. युनिट्रीको G1. हजुर सर, अब नाडा भन्ने बित्तिकै डिलर्स, अटोमोबाइल डिलर्स एसोसिएसन, अब यो क्यानमा हुनुपर्ने कुरो जस्तो लाग्ने कुरो नाडामा के हो रहेछ सर? मैले नि त्यही नै सोचिरहेको हो. तर खासमा भन्ने हो भनेदेखि हाम्रो अटोमोबाइल्स र रोबोटिक्स हेर्ने भने एकदम क्लोज छ. किन भन्दाखेरि अहिले रोबोटिक्समा हामीले रोबोट्सहरू हेर्ने भने सबसे म्याक्सिमम युटिलाइजेसन चाहिँ अटोमोबाइल्स इन्डस्ट्रीमा भइरहेको छ. सो 80% अफ द कार्स आर बिङ म्यानुफ्याक्चर्ड बाई डिफ्रेन्ट टाइप्स अफ रोबोट्स. सो यस अर्थमा हामीले क्यानमा पनि गाडी घोषणा हुन्छ? यस, मेबी अब AI बेस्ड एकदम खतरा छ भनेदेखि त वाइ नट होइन. थ्याङ्क यू सो मच. ओके, नाडा 2025 को डे 1 बित्यो. पछाडिको यन्त्रलाई हेरेर, अगाडिको मानव यन्त्रलाई हेरेर, साथसाथै गुड्ने गाडीहरू पनि हेरेर अब गुड्ने गाडी हेर्नै मन लागेन, उड्ने गाडी देखेर भन्न सकियो, फ्लेक्स हान्न सकियो होइन. अब हामीहरू चाहिँ आज डे 1 नाडाबाट बिदा लिँदैछौँ. G1लाई पनि तपाईँहरूलाई चिनाउँदै बुझाउँदै परिचय गराउँदै म उच्चै प्रधान. हेर्दै रहनुहोस् टेकपाना. G1, डु द निडफुल.